आदरणीय दर्शकवृन्द नमस्कार एपी टॉक टाइम में स्वागत छ म निरज राज जोशी नेपाल आयल निगमले पटक पटक मूल्यमा वृद्धि गरिरहँदा सर्वसाधारण मारमा परेका त छन् नै अर्कोतर्फ आयल निगमको घाटाले गर्दा आफूहरू मूल्य वृद्धि गर्न बाध्य भएको आयल निगमले बताउने गरेको छ आयल निगमले यसरी महिनामा पछिल्लो समयमा त करिब दुई पटक मूल्य वृद्धि भइरहेको छ पछिल्लो तथ्याङ्क हेर्ने हो भने मूल्य वृद्धि निरन्तर भइरहेको छ तर मूल्य समायोजन या त्यसको मूल्य घटाउने काम भएको छैन या हामी मूल्य घटाउने स्थितिमा छैनौँ या के हो स्थिति आयल निगमको कुरा सुन्ने हो भने अहिलेको बिक्री परिमाणमा 90 करोड रुपियाँ 15 दिनमा घाटा लाग्ने गरेको तथ्याङ्क देखाएको छ तर नेपाल आयल निगमले केही समय अगाडि उसले आफ्नो वार्षिक उत्सव मनाउँदै गर्दा करिब 12 अर्ब 91 करोड 48 लाख रुपियाँ खुद मुनाफा वृद्धि गरेको आर्थिक वर्ष 2076-77 भनेर जनाएको थियो उसको वार्षिक प्रतिवेदनमा यो कुरा उल्लेख थियो आयल निगमले मूल्य वृद्धि गर्छ र मूल्य वृद्धिले जनमानसमा असर पारिरहेको छ सर्वसाधारणको ढाड सेकिरहेको छ आज हामी निगमले मूल्य वृद्धिको विषयमा सोच्न सक्छ कि सक्दैन मूल्य वृद्धिका अरू बाटाहरू छन् कि छैनन् आज हामी यिनै विषयसँग सम्बन्धित रहेर यो बसाइमा कुराकानी गर्नेछौँ जसका लागि हामीसँग हुनुहुन्छ नेपाल आयल निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेल उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु सुरेन्द्र स्वागत छ तपाईँहरूको तथ्याङ्कलाई हेर्ने हो भने 15 दिनको अन्तरमा अहिलेको बिक्री परिमाणको आधारमा करिब 90 करोड रुपियाँ घाटा भनिरहनु भएको छ यो घाटा परिपूर्ति हुने अरू माध्यमहरू छन् कि छैनन् कि उपभोक्ताबाट मात्रै असुन्नुपर्ने स्थिति हो अब घाटा परिपूर्ति गर्ने माध्यम हामीलाई यो चाहिँ हामीले सरसर्ती देख्दा निगमको आफ्नो आन्तरिक स्थिति र निगमसँग अभाइलेबल साधन स्रोतको हिसाबले हेर्दा त निगमसँग चाहिँ छैन होइन किनभने यो इकोनोमिक विषयवस्तु र पैसाको विषयवस्तु हो र मलाई लाग्छ सरकारसँग पनि दिनको 3 करोड रुपियाँ आयल निगमलाई दिने पैसा पनि छैन र यो जुन हामी 15 दिनको 90 करोड भन्छौँ अझै प्राइस बढ्दो ट्रेन्डमा छ महिनाको 2 अर्ब रुपियाँ 1 अर्ब 80 करोड रुपियाँ आजको स्थितिमा वर्षको 25 अर्ब रुपियाँ आयल निगमलाई पैसा दिने आयल निगमलाई दिने होइन केमा पैसा दिन्छौँ धुवाँ धुलो उहाँ उडाउने होइन लाई चाहिँ राज्यले पैसा दिन जरुरी छ खर्च गर्न जरुरी छ यो भन्ने विषय पनि महत्त्वपूर्ण हुन्छ यो मूल्य वृद्धि हुनुको प्रमुख कारण चाहिँ के हो अब मूल्य वृद्धि अब हेर्नुहोस् अब हामी आफ्नो उत्पादनमा त मूल्य कन्ट्रोल गर्न सक्दैनौँ होइन मूल्य वृद्धि मूल्य भनेको त डिमान्ड र सप्लाईको एउटा डिमान्ड र सप्लाईको एउटा रिजल्ट हो नि मूल्य वृद्धि भनेको अथवा मूल्य भनेको होइन डिमान्ड र सप्लाईले गभर्न गर्ने विषय हो एउटा हामी आफ्नै चिजमा त तपाईँको हामी कन्ट्रोल गर्दैनौँ 3 वर्ष अगाडिको 10,000 घरबाट अहिले 25,000 पुगिसकेको स्थिति छ होइन 10 लाख रुपियाँ आनाका जग्गाहरू 50 लाख 30 लाख आना पुगेका हिसाबमा छौँ तपाईँको 70-75 रुपियाँ केजीका चामलहरू 120-125 भइसकेका स्थिति छन् हामी हाम्रो आफ्नो उत्पादन हेर्नुहोस् है त हाम्रो आफ्नो उत्पादनमा त हाम्रो चाहिँ के नियन्त्रणमा छैन भने यो त हाम्रो उत्पादनै होइन यो त यहाँभन्दा तपाईँको 3,000 किलोमिटर 2,500 किलोमिटरबाट किनेर लिएर आएर हामीले पनि 500-600 किलोमिटरको रिफाइनरीबाट एउटा मेकानिजमबाट निगमभित्र ल्याएको विषयवस्तु हो नि त त्यसो भएको हुनाले हामीले के हेर्नुपर्छ भने कुनै पनि चिजमा विषयवस्तु उत्थान गर्नुभन्दा पहिला कुनै पनि विषयवस्तुमा भित्रीसम्म पुग्नु र एउटा पब्लिकमा जनमानसमा एउटा विचार पुर्याउनुभन्दा पहिला हामीले के विचार गर्नुपर्छ भने कुनै पनि मान्छे कुनै पनि संस्था अथवा राज्य नै उसले आफूबाट सिर्जित विषयवस्तुमा चाहिँ ऊ जिम्मेवार हुनु पनि पर्छ जिम्मेवार हुन्छ पनि होइन तर अरू नै आफ्नो कन्ट्रोलमा नभएको काउ बाहिरको परिस्थितिमा त हामी हुन सक्दैन अहिले अब बाढी आइरहेछ अब मलाई कराएर अथवा सरकारलाई कराएर अथवा कसैलाई भनेर हुने विषय हो र बुझ्नु भने यो यस्तै चिज हो किनभने त्यो कम्पोनेन्टहरू त कन्ट्रोलेबल होइन भनेपछि
तपाईहरुको नियन्त्रण भन्दा बाहिर छ आयल निगमको मूल्य वृद्धिको एकदम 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 आयल निगमको मूल्य वृद्धिको अवस्था हाम्रो नियन्त्रण भन्दा बाहिर छ एकदमै हो र त्यो बाहिर पनि छ र हामीले हिसाब गर्दाखेरि वार्षिक के हुन्छ भनेर पनि हेर्छौं नि जस्तो हाम्रो एक आर्थिक वर्ष क्लोज हुँदा पनि हामी हेर्छौं र निकट भविष्यमा पनि त्यो चाहिँ घट्ने सम्भावना देखिदैन के जस्तो कस्तो हुन्छ भने 3 महिनापछि चाहिँ यो प्वाइन्टमा पुगेर चाहिँ ल घट्छ भन्ने कुरा इन्डिकेट हुँदाखेरि त्यो अप्रोच फरक हुन्छ के बुझ्नु भने सर्ट टर्म फ्लक्चुएसनलाई हामी हेर्दैनौ के कहिले पनि हैन अब अहिले हामी किन विगत 6 महिनादेखि बढ्यो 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 भन्दै छौं भने वर्ष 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 भन्दै छौं भने तपाईको एउटा क्वेशन पनि आउला तपाईले त 4 महिना अगाडि नै 140 पुग्छ भन्नु भएको कसरी थाहा पाउनु होला भन्ने कुरा पनि आउला नि त बुझ्नु भने यी सबै के हो भने तथ्य तथ्याङ्क स्ट्याटिस्टिक्स र ट्रेन्ड जुन हुन्छ त्यो चाहिँ करिब करिब फोर्सिएबल नै हुन्छ एउटा एउटा हिसाबले फोर्सिएबल नै हुन्छ हैन त्यो पाटो भएको हुनाले चाहिँ निकट भविष्यमा पनि अझै 6 महिनासम्म प्राइस तपाईको कहाँ पुग्ने भन्ने कुरा कसैले पनि भन्न सक्ने स्थिति छैन यसले हामीले समायोजन गर्ने या सर्वसाधारण राहत दिने कुनै पाटो छ तपाईहरुसँग कि मूल्य वृद्धि गर्नुको अर्को विकल्प छैन त पहिला राहतको विषय चाहिँ के हो भने नि राहतको विषय चाहिँ हेर्नु भन्दा पहिला यो राहत पाउने विषय हो कि होइन डिजेल पेट्रोल भन्ने कुरामै र एलपीजी ग्यास नै भन्ने कुरामै पहिला बहस हुनुपर्छ हेर्नुस् हैन अब हामी बिजुली सर्प्लसको कुरा गर्छौं कस्तो कन्ट्राडिक्टरी कुरा गर्छौं के पोलिसीमै हामी कस्तो कस्तो कन्ट्राडिक्टरी कुरा गर्छौं भने हामी बिजुली सर्प्लस भयो बिजुलीको कन्जम्पसन नेपालीमा भएन भन्छौं एकातिर अर्कातिर चाहिँ तपाईको ग्यास चाहिँ कममा बेच्छ भन्छौं हैन अर्कातिर हामी चाहिँ के भन्छ डिजेल पेट्रोलहरुका गाडीहरु चाहिँ विलासिताका चीज हुन् हैन यसमा चाहिँ भन्सार लाउनु पर्छ यो ल्याउनु हुँदैन भन्छौं एकातिर अनि त्यसलाई हाल्ने बाइ प्रोडक्ट चाहिँ त्यसलाई त्यो ड्राइभर नै चाहिँ विषयवस्तु चाहिँ हामी चाहिँ फेरि यता सस्तोमा दिउँ भन्छौं हैन यो कता कता हामी चाहिँ यो पोलिसी नै के हुनु पर्छ हैन पोलिसीको फिलो भन्नु न यो फिलोसफीमै अल्मलिएको हो कि भन्ने मै देखेका मैले हैन हामी त निगम हामी जस्रो अपजसको भागीदार भन्न खोजेको जस्तो हैन जस अब जसको कुरै होइन यो त स्टेट बचाउने संस्था बचाउने नबचाउनेको कुरा हेर्नुस् अलग पुरै हुने विषयवस्तु नि होइन कुरा भने यो त इतिहासले मूल्यांकन गर्ने विषय हुन् नि त त्यसैले यो जस अब जस कल्ले पाउने हैन जति पनि म गाली खान तयार छु कुरा भन्नु नि तर संस्था बचाउनु पर्छ हैन डिजेल पेट्रोलको इम्पोर्ट घटाउनु पर्छ व्यापार घाटा कम गर्नु पर्छ र राज्यको ढुकुटीमा धुवामा उड्ने पैसा चाहिँ लाई चाहिँ तपाईको समातेर चाहिँ त्यसलाई अर्को वेलफेयर लगाउनु पर्छ भन्ने मान्यता हो मेरो त त्यसको पाटो चाहिँ के हुन्छ र त्यसको सम्भावना चाहिँ कसरी हुन्छ सम्भावना त किन सम्भावना सुन्नु भयो सपना देख्नु भयो त्यो कार्बनको पाटो चाहिँ के हुन्छ सम्भावनाको के हो त तपाईको भनौं न हामीले तपाईको एकदम सामान्य इकोनोमिक्सको कुरा गर्दा पनि मैले 12 क्लासकै इकोनोमिक्सको कुरा गर्दै पनि हामी माइक्रो म्याक्रो इकोनोमिक्सको कुरा गर्दाखेरि के हो त के भन्छ स्टेटको रिस्पोन्सिबिलिटी के हो त गभर्नमेन्टको के हो त ट्याक्सको प्रिन्सिपलहरु के हो त भन्दा एउटा सेक्टरबाट को वेल्थ चाहिँ अर्को सेक्टरमा सार्नु पनि त एउटा स्टेटको हो नि त हैन एउटा स्टेटको कर्तव्य हो नि त अब स्टेटले ट्याक्स उठाउँछ अथवा निगमले 2-4 पैसा कमाउँछ त्यो कसैलाई बाँड्नलाई होइन नि त त्यो तपाईको त्यही वेलफेयरकै लागि हो त्यो त्यसले के भएको छ त जस्तो अब आयल निगमबाट उठेको पैसाले चाहिँ तपाईको राज्यले त धेरै ठाउँमा धेरै चीजहरु गराएछ नि त एउटा रेभिन्यूको सोर्स भएको छ सब्सिडी छ के भन्छ सब्सिडीहरू छ यी सबै पाटाहरू छन् नि त त्यसो भएको हुनाले चाहिँ एउटा वर्गको मैले चाहिँ हामीले के भन्नुपर्छ भने एउटा हुने खाने भनौँ न हुने खाने अथवा एउटा वर्गको हुने खाने होला कति चिजहरू त अत्यावश्यक डिजेल पेट्रोलमा भाउ बढ्छ भन्ने कुरो अर्को पाटोमा जाला त्यसको फेरि अर्को त्यो एङ्गलबाट फेरि अहिले हामीले कुरा गरेको पनि होइन मैले यति मात्रै कुरा गरेको हो कि एउटा सेक्टरको होइन भएको पैसो अर्को सेक्टरमा ट्रान्सफर्मेसन पनि त हो नि हो नभए स्टेट कसरी चल्छ राज्य कसरी चल्छ लोक कल्याणकारी देश कसरी हुन्छ भन्ने विषयवस्तु पनि त हो नि त्यही भएर डिजेल पेट्रोलमा तपाईँको कमै गर्ने ट्याक्सेसनको सिस्टम कम गर्ने त्यसको लागत कम गर्ने यो गरेर जाने हो भने त हामी गाडीको इम्पोर्टदेखि सोच्नु पऱ्यो त्यो भयो भने हामीलाई के भन्छ क्लियर म्यान्डेट हुन्छ हामीलाई क्लियर एउटा आधारहरू हुन्छ हामी त्यही हिसाबले पोलिसी बनाउँछौँ त्यही हिसाबले गर्छौँ आजको स्थितिमा हेर्ने हो भने तपाईँहरूलाई ट्याक्स लाउने या इन्धनमा जुन कर लाउँछ सरकारले त्यो कति छ त्यसमा केही सरकारले सुनिदियो भनेपछि के यसको मूल्यलाई केही समायोजन गर्न सकिन्छ हैन पाटोहरु छ हैन मूल्य समायोजन चाहिँ हुँदैन तर थप मूल्य वृद्धि चाहिँ रोक्न सकिन्छ भन्नु भने यहाँ मूल्य तपाईको मूल्य घटाउने चाहिँ अहिलेको मूल्य घट्दैन निगमको घट्दैन अहिलेको मूल्य भन्दा त घट्दैन जुन निगमको नोक्सान छ नि निगमको नोक्सान छ अब हामीले एउटा ह्युज एडजस्टमेन्ट गर्ने स्थिति छ
5 रुपैया 10 रुपैयाको ग्यासमा त 200 रुपैया जतिको ह्युज एडजस्टमेन्ट त्यो ह्युज एडजस्टमेन्टलाई चाहिँ थोरै नलिफाई गर्न सक्छ त्यसले तर यो अहिले भएको चीजमा घट्ने होइन यो म तपाईलाई यसको कारण पनि भन्दिन्छु कारण भनेको के हो भने तपाईको हुन चाहिँ फेरि हामी भन्छौ होला हाम्रो आफ्नो विषयवस्तु हो अब के भन्छ अरु छिमेकी देशमा के छ मित्र राष्ट्रमा के छ भन्ने कुरा हेर्नु पर्छ भन्ने कुरा यो आफ्नो ठाउँमा छ हैन यो हामीले चाहिँ सस्तोमा बेच्न नहुने र भन्ने हामीले तपाईको प्राइसिङ भनेको त कुनै पनि कन्ट्रीको प्राइसिङ भनेको के हो भने आजको ग्लोबलाइजेसनमा भनौं न अमेरिकामा भएको मूल्यले पनि नेपाललाई असर गर्छ कमोडिटीको मूल्यले जस्तो हामी चिनीहरु इम्पोर्ट हाम्रो इम्पोर्टरले चिनी इम्पोर्ट गर्दाखेरि कहिले कुन देशबाट इम्पोर्ट हुन्छ कहिले कुन ब्राजिलबाट हुन्छ कहिले कहाँबाट हुन्छ नि त्यो कहाँ चाहिँ सस्तो हुन्छ त्यहाँबाट इम्पोर्ट हुने त हो नि हैन एउटा प्वाइन्टमा चाहिँ मार्केटको इक्विलिब्रियम हुन्छ मार्केट चाहिँ एउटा साइजमा पुग्छ हेर्नुस् हैन इम्पोर्टको तपाईको कन्ट्री वाइज फरक पर्छ त्यसो भएको उनीले मैले जोड्न खोजेको मात्र के हो भने अरु कन्ट्रीको प्राइसिङले पनि हाम्रो प्राइसिङलाई फरक पर्छ र हाम्रो त बोर्डर जोडिएको विषयवस्तु पनि छ त्यसो भएको उनीले त्यो प्राइसिङलाई पनि हेरिन्छ र हेरिनु पर्छ हैन यसको कारण के होला भन्नुहुन्छ भने तपाईलाई म कारण मात्रै भन्दैछु तपाईलाई यो के हो त हामी बोर्डर प्राइस डिफरेंस कति सम्म राख्छौ भनेर भरखरै अस्ति चाहिँ एक महिना जति अगाडि हामी चाहिँ छोटो समयलाई हाम्रो मन्त्री हुनुभयो राजकिशोर यादव जी उहाँको नेतृत्वमा चाहिँ हामीले विराटनगरमा एउटा अन्तर्क्रिया पनि गर्यौ प्रदेश सरकारलाई पनि हामीले त्यहाँ समावेश गर्यौ एक नम्बर प्रदेश सरकारलाई त्यसपछिबाट झापा मोरङ सुनसरी सप्तरी सिराहाका पाँचवटा जिल्ला प्रमुख जिल्ला अधिकारी त्यसपछिबाट प्रहरी प्रमुखहरू सशस्त्र जनपदको सबै प्रादेशिकदेखि लिएर तपाईँको क्षेत्रसम्मका प्रादेशिक प्रमुखहरूसँग हामीले गर्दाखेरि सबैको फिडब्याक भनेको के हो भने हामीलाई जनतालाई चाहिँ समातेर चाहिँ जेल हाल्ने जनतालाई कारवाही गर्ने सामान्य पब्लिकले वातावरण नबनाइदिनुहोस् आयलिङ्गमले सरकार आयलिङ्गमले उहाँहरूले त आयलिङ्गमलाई नै भन्नुहुन्छ सिधै त्यो भन्न खोजेको के हो भने बोर्डर प्राइस डिफरेन्स हुने बित्तिकै हेर्नुहोस् त्यहाँ बोर्डरमा अनैतिक गतिविधिहरू हुन्छन् अनैतिक गतिविधिमा तपाईँको सामान्य मान्छे पनि लाग्छ हेर्नुहोस् है त यत्रो तपाईँको यत्रो किलोमिटर तपाईँको के भन्छ होइन यत्रो खुला बोर्डरमा अब तपाईँको 50,000 घरहरू जोडिएका छन् होइन लाखौँ पब्लिकहरू चाहिँ तपाईँको त्यहाँ भन्छन् मान्छे त्यसरी चाहिँ अनैतिक क्रियाकलापमा लाग्यो भने तपाईँको के हुन्छ स्थिति र स्टेटले त्यस्तो पोलिसी बनाउनुहुन्छ तपाईँहरूले त्यस्तो पोलिसी बनाउनुहुन्छ उहाँले मलाई क्वेसन गर्नुभएको विषय हो कि हामी यो एउटा ब्रेकमा जान्छौँ ब्रेकपछि पुनः जोडिन्छौँ दर्शकबिन्द हामीसँग हुनुहुन्छ नेपाल आयल निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेल अहिले एउटा छोटो ब्रेक What's up? Didi. Bhook lagyo. Aao bhitra, haat dhoera basa hai. Thank you. Didi, arko euta please. Arko euta. Kina faleko? Micho laina? मिलेर मजाले खाउ ल शेयर गरेर शेयर गर्नुको आनन्द नै अर्को छ नि सो लेट्स शेयर एन्ड ईट ब्रेकपछि पुनः स्वागत छ हामीसँग हुनुहुन्छ नेपाल आयल निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेल अहिले नेपाल र भारतको पेट्रोलियम पदार्थको मूल्य हेर्ने हो भने हामी कति अन्तरमा छौँ कि नजिक छौँ कि अझ हामी बढी लिइरहेका छौँ कि के छ स्थिति होइन खासै अब यो चाहिँ मसँग त्यति धेरै डिटेल तथ्याङ्क चाहिँ छैन तर मोटामोटी हामी ठुलै हिसाबमा तपाईँको मलाई लाग्छ 40% हाराहारीमा हामी सस्तो छौँ भारतभन्दा त्यसो भनेपछि त हामी सस्तो भइरहँदाखेरि हामी कहाँबाट डिजल या पेट्रोल या पेट्रोलियम पदार्थ त बाहिर जान्छ सीमा पारी जान्छ त्यो
त्यो विषय चाहिँ खुलेआम त्यस्तो चाहिँ अब देखिया छैन हैन खुलेआम त्यस्तो चाहिँ देखिया छैन यो दुईटा चाह कारणले हो एउटा अहिले लकडाउन छ बोर्डर त्यसै कन्ट्रोल छ अर्को भनेको अहिले त बर्खै पनि छ हैन तर के हो भने त्यो सम्भावनालाई चाहिँ नकार्न सकिदैन के तर तपाईहरुको खपत डिमांड र त्यसको सप्लाईको चेन हेर्ने हो भने त तपाईहरुलाई सजिलै थाहा हुन्छ नि हैन अहिलेको स्थितिमा टोटलमा हाम्रो बढेको चाहिँ छैन यस्तो हुन्छ यो कस्तो हुन्छ भने तपाईको उताको गाडीहरु यतार तेल हाल्ने भन्ने हुन्छ के ड्रममा लाने ट्याङ्कर लाने भन्ने हुँदैन हैन हुँदैन जस्तो अब हामी पनि त अब इन्डियामा 10 रुपैयाँ किलो चिनी सस्तो भने रक्सलमा गएर 5-5 केजी चिनी बोकेर आउँछौ नि हैन 10 केजी चिनी बोकेर आउँछौ त्यो चाहिँ त्यो भएर हाम्रो तपाईको कन्जम्पसन चाहिँ ड्रामेटिकली बढ्छ नि त्यो स्थिति त छ नि त्यो स्वीकार हुन्छ त्यो स्थिति त छ नि त्यो स्थितिले टोटल कन्जम्पसन र मूल्य जुन तपाईहरुले खपतको परिणाम भन्नुहुन्छ नि त्यसमा फरक हुन्छ कि हुँदैन कतिको हुन्छ खपतको परिमाणमा फरक सामान्य फरक हुन्छ तर त्यो सामान्य फरकको इम्प्याक्ट चाहिँ निगमलाई धेरै हुन्छ के जस्तो तपाईको कति जति इम्प्याक्ट हुन्छ त्यसको एक एक एउटा हामी सिधा हेरौं एउटा हामी एउटा सिम्पल म एक्जामपल लिन्छु हामी कहाँ ग्यासको बुलेट बोकेर एउटा ट्याङ्कर आउँछ राइट हैन अब हामी कहाँ उरा उता बेच्ने तेलको क्वालिटी एउटै हो उहाँहरूले 150 लिटरको ट्याङ्की फुल गरेर जानुभयो बोर्डरमा भने हैन अब प्राइस दुईतिर यताउति उता यता फुल गर्नुहुन्न भनेपछि उहाँले आधै 75 लिटरै उहाँले थप लिएर जानुभयो नि त त्यसलाई त हामीले तेल नदिउँ भन्न पनि सक्दैनौँ हामीले हैन आफ्नो गाडीमा त फुल तेल हाल्ने त के भन्छ त्यो नै हामी त्यो तेल नबेच्छ त भन्न सक्दैनौँ हेर्नुहोस् नहाले पनि भन्न सक्दैनौँ हामीले अनि 75 लिटरलाई 1 रुपैयाँ भयो भने 75 रुपैयाँ हुन्छ हैन 10 रुपैयाँ भयो भने 750 रुपैयाँ हुन्छ हैन निगमको नोक्सानीको कुरा गरे क्या मैले हैन निगमको नोक्सानीको कुरा नोक्सानी त छ नि त 1 रुपैयाँ नोक्सानी भयो भने 75 रुपैयाँ प्रति ट्याङ्कर त हामीले त्यो नोक्सान लगानी गर्नु पर्यो सर्वसाधारणको पकेटसम्म त जोडिन्छ सर्वसाधारणको पकेटसम्म त जोडिएन त्यो निगमको सञ्चित अहिलेसम्म जुन 12.5 अर्ब कमाए निगमले भन्नु भने त्यो 12.5 अर्ब जानलाई त त्यो समय नै लाग्दैन क्या समय नै लाग्दैन र यस मैले इन नट मैले एकदम तथ्यमा भन्न मात्रै के खोजेको भने 1 रुपियाँले निगमलाई ठुलो मिनिङ राख्छ अहिले लकडाउनकै परिमाण हेरौँ भने 1 रुपियाँ भनेको 1 रुपियाँ हामीले नोक्सानमा बेच्नु अथवा 1 रुपियाँ हाम्रो चाहिँ यताउति हुनु भनेको 2 अर्ब रुपियाँ लकडाउनको हिसाबले र हाम्रो नर्मल प्रोजेक्टेड हिसाबले 2.5 अर्ब हो 1 रुपियाँको नोक्सानको इम्प्याक्ट भनेको हामीलाई एक वर्ष तपाईँहरूले 1 लिटर इन्धनमा 1 रुपियाँ घटाउनु भयो भनेपछि हामीलाई वर्षको अहिले लकडाउनको हिसाबले 2 अर्बको तथ्याङ्क लिएर हिँडेँ होइन 2 अर्ब रुपियाँ अहिले हो 2 रुपियाँ घटाउनु अथवा 2 रुपियाँ नोक्सानमा खानु भनेको 4 अर्ब हो 3 रुपियाँ नोक्सानमा खानु भनेको तपाईँको 6 अर्ब हो भनेपछि यो अहिले हामीले जुन नोक्सानीका कुराहरू गर्छौँ नि 1 रुपियाँ लिटरको 2 रुपियाँ लिटरको भन्दा 1 रुपियाँ 2 रुपियाँ हुन्छ पाउनेलाई 1 रुपियाँ 2 रुपियाँलाई ठुलो मिनिङ राख्दैन तर निगमलाई यसमा 1 रुपियाँ 2 रुपियाँले ठुलो मिनिङ राख्छ क्या अब यहाँनिर प्रश्न उठ्ने गर्छ कि सर कि मूल्य वृद्धि गर्दाखेरि पनि निगम कसरी नोक्सानीमा जान्छ भन्ने प्रश्न उठ्छ सर्वसाधारणको प्रश्न महिनामा 2-3 पटक मूल्य वृद्धि गर्छ निगम तैपनि निगमको वासलात हेर्ने हो भने घाटामा छु भनेर भन्छ अब यो चाहिँ यस्तो छ यो चाहिँ के हो भने स्याल अगाडि अगाडि मान्छे पछाडि पछाडि भएको हो कुरो भन्नु भने स्याल कुद्ने गति र सिकारी कुद्ने गति एउटै भएको है त्यसलाई भेट थियो होइन मैले तपाईँलाई अब एकदम तथ्य अब तथ्याङ्कमा अलिकति तथ्याङ्कमै हामी जाउँ हामी विगत 12 महिनामा अन्तर्राष्ट्रिय बजार मूल्यमा क्रुडको भाउ कति बढ्यो भन्ने तथ्याङ्कमा हामी जाउँ 12 महिनामा हेर्दाखेरि मसँग 77.326 डाटा छ त्यतिखेर क्रुड थियो $43.24 हेर्नुहोस् है त लगभग एक वर्ष अगाडिको डेटा एक वर्ष अगाडिको र अस्ति 22 डेटा छ मसँग होइन 22 भएको भने एक हप्ता अगाडिको मसँग डेटा छ कति छ यो 75.19 कतिले बढ्यो $31.95 बढ्यो यो बढाइ कति हो 74% हो हेर्नुहोस् है त र यो बिचमा हामीले कति बढायौँ हेर्नुहोस् है त यो बिचमा हामीले कति बढायौँ म तपाईँलाई एक वर्षको डाटा दिन्छु र 6 महिनाको पनि यसको ब्रेकडाउन भन्छु अब 102 थियो हाम्रो 326 यो भनेको अघिल्लो वर्षको अन्तिम मोटामोटी एक वर्ष अगाडिको 102 रुपियाँ थियो हाम्रो पेट्रोल अहिले 129 भएको छ 27 रुपियाँले हामीले बढायौँ यो कति पर्सेन्ट हो भन्दा 26% हो 74% तपाईँको क्रुड बढाएको छ अन्तर्राष्ट्रिय बजारमा हामीले 26% हामीले मूल्य बढाएका छौँ यो र डिजेलमा 27% छौँ र एलपिजीमा त कन्स्ट्यान्ट नै जस्तो छ
अलमोस्ट कन्स्ट्यान्टली चाहिँ एलपिजीमा अब छ महिनाको हामी कुरा गऱ्यौँ किनभने यो प्राइस बढ्यो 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 धेरै हाम्रो मूल्य वृद्धि भनेको लास्ट छ महिनाको छ महिनाको हामी सेरोफेरोमा हामी हेऱ्यौँ भने जनवरी एकलाई मैले अङ्ग्रेजी क्यालेन्डरमा लिएँ 51.8 तपाईँको क्रुडको दाम थियो त्यतिखेर हाम्रो मूल्य थियो 108 रुपियाँ डिजेल सरी पेट्रोल 91 रुपियाँ डिजेल हेर्नुहोस् है त 1375 रुपियाँ हाम्रो ग्यास थियो र अहिले 129 हाम्रो पेट्रोल 112 डिजेल र 1425 ग्यास छ हामीले छ महिनामा कति बढायौँ भने छ महिनामा 21 रुपियाँ चाहिँ तपाईँको होल एक वर्षमा हामीले बढाउने जुन मूल्य बढायौँ हामीले होल एक वर्षमा हामीले जुन पैसा बढायौँ 27 रुपियाँ छ महिनामा 21 बढायौँ हेर्नुहोस् त पछिल्लो छ महिनाको गतिविधि छ महिनामा कतिले तपाईँको मूल्य हामीले क्रुडको भ्यालु कतिले बढ्यो छ महिनामा 45% बढ्यो तर होल एक वर्षमा कतिले बढ्यो 74% बढ्यो हेर्नुहोस् है त फरक र यो छ महिनामा जुन हिसाबले क्रुडको गति बढ्यो नि यो क्रुडको गति बढ्ने गति भनेको चाहिँ यो चाहिँ एक्सेप्सनल हो यो क्रुड अयलको मूल्य र रिफाइनरी अयलको मूल्य या त्यसको त्यो परिमाणमा के फरक हुन्छ अब हामीसँग जुन हामीले जुन हिसाबले प्राइसिङ मेकानिजमहरू हामीले गर्छौँ त्यसो हेर्दाखेरि चाहिँ मोटामोटी तपाईँको $1 क्रुडमा बढ्दाखेरि चाहिँ 1/3 अब थम चाहिँ तपाईँको के भन्छ 30-40 हुन्छ त्यो क्रुडको क्वालिटी र टाइपले पनि भर पर्छ रफली तपाईँको 30 पैसा जति 1/3 जति 30-33 पैसा जति 1/3 भन्छौँ हामी रफली हामीले भन्नुपर्दा होइन 1/3 चाहिँ इम्प्याक्ट पर्छ भनेको $1 क्रुड बढ्यो भने हामीलाई 30 पैसाले हाम्रो मूल्य बढ्छ यता रिफाइन तर त्यो भ्याट अरू त्यो त्यसको फेरि 13% भ्याट स्याट त्यो फेरि फरक हुन्छ हाम्रो त्यसमा पनि भ्याट लाग्छ ट्याक्सको इम्प्लिकेसन फरक हुन्छ यो विषय जस्तै कतिपय सन्दर्भमा आउँछ कि आयल निगमै भएका व्यक्तिहरू जो रिटायर्ड हुनुहुन्छ या त्यस विषयमा विज्ञहरू हुनुहुन्छ उहाँहरूका कुराहरू सुन्यो भनेपछि यो ट्याक्सको विषयमा अलिकति कम्प्रोमाइज गरेको खण्डमा मूल्य केही हदसम्म समायोजन गर्न सकिन्छ भन्ने तर्कहरू पनि आउँछन् यो कतिको वाञ्छनीय तर्कहरू हुन् यो चाहिँ तपाईँको मूल्य कन्स्ट्यान्ट बसेर बसेको बेलामा अथवा चाहिँ सामान्य फ्लक्चुएसन भएको बेलामा हो अब अहिले चाहिँ मूल्य कहाँ जान्छ भन्ने कुरो नै तपाईँको सर्टेन भएको त्यो ग्राफै थाहा नभएको बेलामा चाहिँ यो चाहिँ समायोजनभन्दा अर्को विकल्प हुँदैन किनभने भोलि एकैपल्ट ठुलो समायोजन गर्नुपर्ने स्थिति हुन्छ संस्था टाटपल्टिने अथवा सरकारलाई नै अप्ठ्यारो पर्ने स्थिति हुनसक्छ होइन त्यसो भएको हुनाले यो विषय चाहिँ सही हो तर कुन बेलामा सही हो भने जब तपाईँको क्रुड तपाईँको जस्तो अहिले हामी मोटामोटी हामीले यस्तै सरकारलाई भनेको पनि अर्थमन्त्रीलाई हाम्रो मन्त्री हुनुहुन्छ हाम्रो अहिले हाम्रो ब्रिफिङ भनेको हाम्रो पनि सोच भनेको के हो भने $80 क्रुडमा बस्दाखेरि हामीलाई सर्टेन ट्याक्स एडजस्टमेन्ट गर्दाखेरि होइन अहिले हामी $76 पुगिसकेका छौँ $80 बस्दाखेरि चाहिँ सर्टेन ट्याक्स कम्पोनेन्टहरू चाहिँ टेम्पोररी भए पनि हामीलाई एडजस्टमेन्ट गरिदिन सकियो भने सर्टेन टाइमलाई यसले मूल्यलाई स्थिरता गर्छ भन्ने हो अब अहिले पछिल्लो एक हप्तामा त तपाईँको क्रुड $100 जाने स्थिति छ नि त $100 जाँदाखेरि त तपाईँको 75-25 इम्प्याक्ट त तपाईँको फेरि राज्यले त धान्दैन हेर्नुहोस् त्यो ट्याक्स कम गरे ट्याक्स कम गरेर पनि हुँदैन बुझ्नुभयो नि त्यसो भएको हुनाले चाहिँ ट्याक्स कम गर्ने चाहिँ इन्टरमिडिएटरी मेजर हुनसक्छ हुनसक्छ तर अहिलेको त्यो तपाईँको इन्क्लाइमिङ ट्रेन्डमा चाहिँ तपाईँको त्यो परिस्थिति हुँदैन भनेपछि अहिलेको सन्दर्भमा नेपाल आयल निगमलाई मूल्य बढाउनुको अर्को विकल्प छैन त्यसो अब मूल्य बढाउनुको विकल्प छैन तर निगमको त्यो नोक्सान छ नि अहिले भने जुन मूल्य जति बढायो भने जस्तो तपाईँलाई म अर्को पनि तथ्याङ्कमा भन्छु तपाईँलाई अस्तिको यो अब अस्तिको लेटेस्ट अस्ति जुन हाम्रो 1 तारिकमा जुन मूल्य आयो होइन त्यो मूल्य आउँदा हामीलाई पेट्रोलमा 3 रुपियाँ 31 पैसा बढेर आयो डिजलमा 2 रुपियाँ 40 पैसा बढेर आयो एलपिजीमा 77-80 रुपियाँ बढेर आयो होइन त्यतिखेर हाम्रो नोक्सान कति थियो भने पेट्रोलले मात्रै यो लकडाउनको करिब 40% क्वान्टिटी कम बिक्रीमा 100 सामान्य अवस्थाभन्दा कम बिक्रीको हिसाब गर्दा 20 करोड 51 लाख रुपियाँ हामीलाई पेट्रोलमा नोक्सान छ थियो 43 करोड 36 लाख रुपियाँ हामीलाई डिजलमा नोक्सान थियो 50 करोड 37 लाख रुपियाँ सिङ्गो एलपिजीमा नोक्सान थियो 50 करोड 37 लाख रुपियाँ 15 दिनको र 1 महिनामा हाम्रो 1 अर्ब 10 करोडको नोक्सान थियो अब हामीले 2 रुपियाँ बढायौँ नि त 2 रुपियाँको इम्प्याक्ट के भयो भन्नुहुन्छ भने पेट्रोल तपाईँको 3 करोड 70 लाख रुपियाँ घटेर पेट्रोलको नोक्सान 16 करोड 80 लाख 81 लाखमा झर्यो 21.50 हेर्नुहोस् है त कति घट्यो हामीले गाली खायौँ
अरबौँको भनाइ खायौँ अरबौँको नोक्सान 2 रुपियाँले कति घटेको छ 3 अर्ब 70 करोड मात्रै घटेको छ र बाँकी जिउ त जिउका तिउँ छन् हेर्नुहोस् है त अनि मैले त्यही भने नि तपाईँको स्यालको पछि पछि स्याल र सिकारीको गति एउटै भए पनि त्यो भेटिन्छ यो त गति नै कहाँ फरक पऱ्यो हेर्नुहोस् है डिजेलमा तपाईँको के भयो 11 अर्ब 1996 करोड हामीले घटायौँ 2 रुपियाँले त्यो 31.40 झऱ्यो र एलपिजी ग्यास चाहिँ तपाईँको 50 करोडको हाराहारीबाट 3 करोड 15 लाखले घट्यो 47-20 घट्यो र टोटल नोक्सान त हाम्रो 90 छँदैछ होइन अब के हो भन्नुहुन्छ भने तपाईँको डिजेलको नोक्सान रिलेटिभली तपाईँको के अरे डिजेलको नोक्सान चाहिँ डिजेलको कन्जम्सन बढी भएको हुनाले थोरै 1 रुपियाँ 2 रुपियाँको नोक्सान हुँदा पनि त्यसले ह्युज इम्प्याक्ट गर्छ डिजेल चाहिँ 60% इट्सेल्फ डिजेलै हो सिङ्गल डिजेल भनेको कन्जम्सनको 60% डिजेल हो होइन त्यसैले डिजेलको नोक्सानी चाहिँ सानोभन्दा सानो पनि हामी टोलेट गर्नै सक्दैनौँ होइन अब पेट्रोल 1/3 मात्रै हो त्यसैले तपाईँको 7 रुपियाँको नोक्सान हुँदाखेरि पनि पेट्रोलको नोक्सान 16 झऱ्यो डिजेलको 2 रुपियाँको तपाईँको डिजेलको के भन्छ के भन्छ पेट्रोलको नोक्सान चाहिँ सरी डिजेलको नोक्सान चाहिँ ह्युजमा गयो र एलपिजीको नोक्सान चाहिँ अब तपाईँको 50 करोड छ हेर्नुहोस् अब 15 दिन 1 अर्ब रुपियाँ एलपिजीमा तपाईँको खर्च गर्ने पैसाले त 1 वर्षमा त एउटा हाइड्रो बन्छ 12 अर्बमा हाम्रो इकोनोमिक्स के हो मैले त अघि भन्छु नि हाम्रो फिलोसफी के हो वी सुड बी भेरी क्लियर हाम्रो फिलोसफीमा हेर्नुहोस् हामी एकातिर तपाईँको के भन्छ इन्धन बढाउने कुरा गर्छौँ हेर्नुहोस् है त यहाँ भन्छौँ त्यहाँ गर्छौँ निगमले ल्याए भन्छौँ अर्कातिर ए बाबा हामी चाहिँ बिजुलीलाई चाहिँ के गर्नुपर्छ मैले त अस्ति भने पनि होइन भने पनि यो 10 अर्ब रुपियाँले त हाइड्रोको तपाईँको के भन्छ ट्रान्सफर्मर कति थपिहालान् कति गाउँमा इन्डक्सन फ्रीमा थपिहालान् अथवा कति परिवारको त बिजुली नै छुट्यो होला त्यसमा खर्च गरौँ न यहाँ किन हामी यहाँ उडाउने धुवामा किन उडाउने कन्ज्युमरको एउटा ह्याबिट त चेन्ज गर्न खर्च गर्न सकिन्छ नि त यो पैसा सोसियल मार्केटिङ हुन्छ मलाई दुःख त्यति मात्रै हो हेर्नुहोस् है त दुःख त्यति मात्रै हो कि झल्झली बुझेको छ जानेको छ होइन आफूले जानेको विवेक पनि प्रयोग गर्न नपाउने भयो यहाँ त स्थिति त यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता लिनको लागि विद्यार्थी सङ्गठनले गरिरहेको आन्दोलन आजबाट तपाईँहरूका सवारी साधनहरू पनि चल्न नदिने भन्ने उनीहरूको विज्ञप्तिमा छ यो हेर्दाखेरि तपाईँहरू र सरकार बिचको समन्वय मन्त्रालय बिचको समन्वय के भइरहेको छ होइन यसमा चाहिँ म के भन्छु तपाईँहरू निरीह हुनुहुन्छ यहाँनिर होइन निरै होइन क्या यो के हो भने नि हामी स्टेट हौँ राज्य हौँ अभिभावक हौँ होइन तपाईँको अभिभावकलाई भनौँ न अभिभावकत्व ग्रहण गर्नुपर्ने पक्षले होइन जसले अभिभावकत्व मान्छ पब्लिकहरू सर्वसाधारणले चक्लेट मागेर भनौँ न चाहिँ झगडा गर्न पाइन्छ तर स्कुल जान्न भनेर झगडा पनि पाइँदैन क्या यो बुझ्नुपर्छ हामीले स्थिति चाहिँ स्कुल जान्न भन्ने स्थिति स्कुल जाने भन्ने स्थिति हो नि त यो त हेर्नुहोस् है त ठिक छ चक्लेट माग्न पाइयो होइन बच्चाले पनि त घरमा चक्लेट माग्न पायो होइन तपाईँको के भन्छ छाता किन्दो भन्न पायो पानी किन पऱ्यो भनेर बाबुआमासँग झगडा थोरै पाइन्छ सकिन्छ र पाइन्छ र मिल्छ र मिल्दैन नि त्यसैले यो हामीले उहाँहरूलाई बोलाएको भन्छौँ हामी तपाईँको हाम्रा डाटा तथ्याङ्कहरू कोसँग बसेर भेरिफाई गर्नुपर्छ हामी भेरिफाई गर्छौँ कहाँ मिथ्याङ्क छ भने त्यो कुरो पनि हामी जिम्मा लिन्छौँ होइन हाम्रो डाटा हाम्रो स्ट्याटिस्टिक सबै यो अहिले त सबै संसार ग्लोबल हो हेर्नुहोस् होइन हामीले गुगलमा क्लिक गऱ्यो भने तपाईँको संसारको कुनै पनि ठाउँको प्राइस हामी पाउँछौँ क्रुडको प्राइस पाउँछौँ निगमले कतिमा किन्छ यो सबै पाउँछ यी सबै चिजहरू चाहिँ तपाईँको हामी आज देखाउँछौँ आज 2 बजी एउटा सामान्य रूपमा बुझ्दाखेरि जस्तै गत आर्थिक वर्ष 76-77 तपाईँहरूले खुद नाफा 12 अर्ब 91 करोड 48 लाख रुपियाँ गर्नुभयो त्यसमध्येबाट सेयर धनीहरूलाई चुक्ता पुँजीको 20% बराबरले नगद लाभांश 2 अर्ब 20 करोड रुपियाँ वितरण गर्ने तपाईँहरूले त्यो निर्णय गर्नुभयो यो एउटा तथ्याङ्क र तपाईँले दिइरहेको घाटाको तथ्याङ्कको बिचको ताल र मेल चाहिँ के हो यो चाहिँ के हो भने यो अघिल्लो आर्थिक वर्ष भयो होइन हिस्ट्री यो इतिहास हो नि त बोनस बाँड्ने कुरा आज थपिएर भन्छु यो इतिहास भयो इतिहासलाई हामीले रिपिट गर्ने भन्ने विषय भयो होइन आज त्यही 12.5 अर्ब रुपियाँको नाफा थियो र तपाईँको अहिले निगमले 15 दिनको 1 अर्ब रुपियाँ हुँदा लोन खोज्दा जानु परेको छैन नि त 90 करोड रुपियाँ 15 दिनको नोक्सान त हामी त ऋण खोज्दा त गएको छैनौँ यो बिचमा तपाईँहरूले विगतमा सरकार
बाट लिएको ऋण तिर्नु भएको छ कि के छ स्थिति हाम्रो अहिले सञ्चित अनुदानमै हुनुहुन्छ सञ्चित नोक्सानी हामीसँग केही पनि छैन हाम्रो त शेयर पुँजी पनि हामीले चाहिँ क्यापिटलाइज गरेर 11 अर्ब शेयर पुँजी पनि पुर्याइसकेका छौँ अहिले चाहिँ निगम 11 अर्बको कम्पनी भइसकेको विषयवस्तु छ होइन त्यसैले तपाईँले अघि भनेको जुन कुरा छ नि बोनसको कुरा चाहिँ मैले अस्ति पनि भनेको थिएँ एकपल्ट बोनसको निर्णय गर्दा चारपल्ट निगमले बोनस खायो भनेर प्रचार हुन्छ कुरो भन्दै त्यसरी कस्तो भने प्रचार भनेको समाचार चाहिँ सत्य हुन्छ कुरो भन्नुभयो नि जस्तो हामी चारजना बसेका छौँ त्यो तपाईँको 10,000 रुपियाँ छ यो पैसा तपाईँ कहाँ दिए एकछिन तपाईँ कहाँ आउँछ एकछिन तपाईँ कहाँ आउँछ अर्का दिन मान्छे सबैले चारजनाले 10,000 हिसाब गर्छ तर टोटल कति हुन्छ त्यो राउन्डमा 10,000 त हुन्छ नि 10,000 त हुन्छ नि यहाँ के भयो भने चारजनाको हिसाब गर्दा 40 हिसाब भयो तर रियलमा कति हुन्छ पैसा 10,000 हुन्छ मैले किन भनेको भने बोनसको हिसाबमा तपाईँको निगमको हाम्रो व्यवस्थापनले प्रपोज गर्छौँ होइन बोनस यति दिन हाम्रो साधारण सभाबाट प्रपोज हुन्छ त्यतिखेर तपाईँको एउटा निर्णय हुन्छ बोर्ड त्योभन्दा पहिला बोर्डबाट पास हुन्छ बोर्डबाट पास हुँदा एउटा चाहिँ बोनस खाइदिउँले भन्ने त्यहाँ हुन्छ साधारण सभाको ब्यालेन्स सिट जब हुन्छ त्यसपछि एउटा सर्टेन समयपछि त्यतिखेर अर्को फेरि त्यही बोनसको इस्यु आउँछ त्यहाँ पनि बोनस खायो भन्ने न्युज आउँछ त्यसपछि हामी मन्त्रालय पठाउँछौँ त्यसलाई बोनस चाहिँ एउटै खानु भएको हुन्छ चारपल्ट त्यो हुन्छ किन त्यो इन्फर्मेसनको ग्याप हुन्छ नि होइन कसैले कसरी बुझेको हुन्छ कसैले कसरी बुझेको हुन्छ बुझाइमा सबैको सत्यता छ फेरि हेर्नुहोस् है त कुरो बुझ्नुभयो नि अनि मैले अस्ति एकदम यसलाई गहन छल अध्ययन गरेँ किन चाहिँ वर्षमा चारपल्ट बोनस खाएको समाचार बन्यो भनेर मैले सबै कटिङहरू हेरेर अलिकति हामीले त्यहाँ संस्थामा पनि बसेर एनालाइसिस गर्दा हामीले के पायौँ भने एउटा बोनसको न्युज चारपल्ट आउँदो रहेछ चार थरीबाट त्यो तपाईँहरूले दिएको तथ्याङ्क र मिथ्याङ्क हो होइन तथ्याङ्क होइन रियालिटी हो तर निर्णय त बोनसको निर्णय प्रक्रियालाई त चारवटा स्टेजमा निर्णय हुन्छ नि त एउटा स्टेजमा बोर्डले पास गर्ने भयो दुईवटा स्टेजमा साधारण सभाले पास गर्ने भयो तेस्रो स्टेपमा मन्त्रालयले चाहिँ अर्थ मन्त्रालयले लेख्ने भयो चौथो स्टेपमा अर्थ मन्त्रालयले स्वीकृत गर्ने भयो नि त खास चाहिँ तपाईँको अर्थ मन्त्रालयले जब स्वीकृत गर्छ त्यो चाहिँ बोनस हो पाउनुहुन्छ पाउने त्यो चाहिँ पाउने हो अब तपाईँले अर्थ मन्त्रालयमा बुझ्नु होला सोध्नु होला निगमले कहिले बोनस खायो भनेर 58 सालभन्दा यता निगमले बोनस पाएको छैन खाएको छैन हेर्नुहोस् हस् है मैले तपाईँलाई यहाँ नै रोकेँ हाम्रो कार्यक्रमको निर्धारित समय सकेको छ यहाँसम्म आएर आफ्नो कुराहरू राखिदिनु त्यसको लागि तपाईँलाई धन्यवाद दर्शकबिन्दु उहाँ हुनुहुन्थ्यो नेपाल आयल निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेल आजको एपी टक टाइमको समय सकेको छ बिदा दिनुहोस् नमस्कार